आफैलाई आफै स्रष्टा हुनुहुन्छ र आफ्नो अधिकारको विषयमा आफ्नै जानकार छैन भने अरूलाई कसरी भन्नुहुन्छ र सिकाउनुहुन्छ। त्यस कारणले अर्काले मेरो गीत सङ्गीत चोर्यो भन्दा पनि आफ्नो थैली बोल्यो पार्नु आवश्यक छ। तपाईँले गायक गायिका स्रष्टा सर्जक अनि निर्माताहरूसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। एग्रिमेन्ट नै तपाईँको लाल पूर्जा हो। कसको गीत कतिचोटि बज्यो भन्ने कुरा प्रत्यक्ष त्यो डाटाबेसको भयो। अब तपाईँले उठाउनु भएको क्वेसन्स कहाँनिर हो भन्दाखेरि यातायातबाट हामीले रोयल्टी कलेक्सन गर्छौँ। एफएम टेलिभिजनबाट रोयल्टी कलेक्सन, होटल रेस्टुरेन्ट दौरी साँझबाट रोयल्टीको कुरा गर्नुभयो तपाईँ। चाहे यातायातले सार्वजनिक यातायातले होस्, चाहे एफएमले होस्, चाहे टेलिभिजनले होस्, चाहे व्यक्ति विशेषले होस्, त्यो सेन्टर सर्भर मार्फत नै गीत सङ्गीत सुन्ने भइसकेपछि कम्तीमा पनि पहिलो आधा के भन्छ त्यहाँ ओरिजिनल सिडी गीतहरू पाइन्छ है र त्यहाँबाट 2 पैसा तिर्ने माध्यम त्यहाँ बन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। हामीलाई हेरिरहनुभएका तमाम दर्शक महानुभावहरू, तपाईँकै हर पल हर क्षण समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलाइ मगर फेरि नयाँ श्रृङ्खलाको साथमा उपस्थित छु। सदा जस्तै गरेर आज पनि एकजना पाहुनासँग म भलाकुसारी गर्छु नेपाली गीत सङ्गीतको बारेमा। नेपाली गीत सङ्गीतले हिजोको भोगाई जो धेरै लामो समयसम्म लकडाउन भइसकेपछि कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै समस्या परिसकेपछि ती कुराहरूले अहिलेका गायक गायिका स्रष्टा सर्जकहरूलाई अथवा नेपाली कलाकारहरूलाई के कस्तो समस्या परेको छ यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। एकजना पाहुना हुनुहुन्छ, उहाँ सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्यकृष्ण प्रणालीका प्रबन्ध निर्देशकजी हुनुहुन्छ। सूर्यजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रकाश। सूर्यजी, अहिले पछिल्लो समयमा धेरै कलाकारहरू मात्र नभएर देश अथवा विदेश नै एकदमै सङ्क्रमित छ यो अवस्थामा र नेपाली गीत सङ्गीतको भविष्य र यो अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले? चाहिँ ठुलो समस्या आइरहेको छ अहिले कोरोनाको कारणले गर्दाखेरि। तपाईँले जोडिसक्नु भएको छ। कोभिड-19ले नेपाली गीत सङ्गीत मात्र नभइकन विश्वमै एउटा यस्तो खालको चाहिँ वार, एउटा आतङ्क छ होइन, यो टाइपको जो बिना हतियार लड्नुपर्ने त्यो खालको चाहिँ यो कोभिड-19ले एउटा पार्ट भनौँ न, एउटा चाहिँ हामी सबै नेपालीदेखि लिएर देश विदेशबाट सम्पूर्ण एउटा प्रकोप जस्तै भनौँ न, त्यो खालको समस्याहरू हामी सम्पूर्णले झेल्न परिरहेको छ र यसको मार नेपाली गीत सङ्गीत पनि प्रत्यक्ष असर परेको छ। भन्नुपर्दाखेरि अहिले यतिखेर तपाईँको गाई जात्रा, तीजका गीतहरूदेखि विभिन्न जुन गीत सङ्गीतहरू एउटा कलाकारहरूको लागि एउटा चाड जस्तै थियो, ती सबबाट वञ्चित हुनु परेको छ। यी भए कलाकारका समस्या, तर समग्र देशकै समस्याहरू हेर्दाखेरि जटिल समस्याहरू छ यो लकडाउनको कारणले। भोलिको दिनमा ती कलाकारहरू बाँच्नको लागि आफ्नो पेसा, आफ्नो कला गला र प्रतिभा हो र आफ्नो सिर्जनाहरू हो। यो सिर्जनाले नै धेरै समस्या आइसकेपछि अबको दिनहरूमा कसरी अगाडि बढ्दाखेरि चाहिँ उहाँहरूको भविष्य उज्जवल होला? अब गीत सङ्गीतलाई मात्रै जीवन जिउने आधार बनाएर होइन, अरू पनि केही विकल्पका बाटोहरू पनि खोज्नुपर्ने अवस्थाहरू आउनसक्छ। किन भन्दाखेरि तपाईँको नेपाली गीत सङ्गीत अथवा गीत सङ्गीत भन्ने बित्तिकै कुनै वस्तु जस्तो, घर जस्तो, गाडी जस्तो, बङ्गला जस्तो यो एउटा ध्वन्याङ्कन सुन्ने माध्यम र हेर्ने दृश्य होइन एउटा हो। त्यस कारणले गर्दाखेरि हामीले महसुस गर्न सक्छौँ कि 3-4 मिनटको एउटा गीतले जीवन्त उतारेको हुन्छ होइन। अहिले जति पनि कोभिडको कारण भनौँ, भूकम्पको कारण भनौँ, प्रत्यक्ष देख्दाखेरि के देख्छ त भन्दाखेरि ठुल्ठुला भवनहरू, गाडीहरू, उद्योगहरू, कल कारखानाहरू देख्छ। तर सङ्गीत उद्योग भनेको देखिने चिज नभएर अदृश्य चिज हुन्छ, जसले मैले अघि भनिसकेँ 3-4 मिनटको गीतले जीवन्त उतारेको हुन्छ। अझ भन्नुपर्दाखेरि यसको भूमिका, यसको महत्त्व कति हुन्छ त भन्दाखेरि कुनै सीमा नै छैन। एउटा चलचित्रमा राखेको एउटा 3-4 मिनटको गीतले सिङ्गो चलचित्रको लगानी उठाइदिन्छ। सिङ्गो देशको प्रतिनिधित्व गरेको हुन्छ, देशको इतिहास बोकेको हुन्छ, देशको कल्चर सबै बोकेको हुन्छ, तर यसलाई हामी महसुस गर्न सक्दैनौँ। त्यो हावा जस्तै क्या होइन, किन हावा हामी सास फेर्नको लागि पैसा तिर्न पर्दैन र महसुस गर्दैनौँ, एकदमै त्यस्तै खालको गीत सङ्गीत हो। त्यस कारणले गर्दाखेरि अरू विषय र यो विषय फरक चिज हो र यसलाई हेर्ने दृष्टिकोण राज्यको कस्तो छ त भन्ने महत्त्वपूर्ण कुरा आउँछ। राज्यले यसलाई जसरी हल्का रूपले हेर्छ त्यही रूपले चाहिँ नि हामी सम्पूर्ण नेपाली जनताहरूले अथवा चाहिँ पब्लिकहरूले अथवा लिसनरहरूले होइन, अब अहिले नेपाली गीत सङ्गीत बिना, फेसबुक युट्युब बिना कोही पनि नेपाली लकडाउनमा घरभित्र बस्न सकेको छैन। यदि नेपाली गीत सङ्गीत अथवा फेसबुक नभइदिने हो भने सबै आतङ्कित भएर रोडमा उत्रिसकेको हुन्थ्यो। यो सरकारले पनि महसुस गर्छ कुरा।
भनेपछि एउटा कलाकार बाँच्नका लागि जिउनका लागि स्रष्टा र सर्जकहरू सदा जस्तै गरेर सहज तरिकाले जिउनका लागि आफ्नो पेसा परिवर्तन गर्नुपर्ने हो र त्यसै नै परिवर्तन गर्नु परेन तर बाँच्नका लागि त केही आधारहरू खोज्न त पर्यो किन भन्दाखेरि अहिले चलचित्र उद्योग होस् सम्पूर्ण सङ्गीत उद्योग होस् केही न केही रूपमा प्रभावित भएकै छ सिनेमा हलहरू खुलेको छैन सिनेमाहरू सुटिङ भएको छैन गीत सङ्गीतहरू रेकर्ड भएको छैन मैले अघि पनि कुरा गरेँ 30 का गीतहरू अत्याधिक गीतहरू बस्दै ती रेकर्डहरू भएको छैन लकडाउनकै कारणले कोभिडकै कारणले हो त्यस्तै गरी तपाईँको गाई जात्रा हामी कति हाँस्य प्रदर्शन ती चिजहरू पनि छैन यसमा कति दोहोरी साँझहरू कति कलाकारहरू चाहिँ ती दोहोरी साँझमा आश्रित हुन्थे ती कलाकारहरू आज भोगभोगी बसेका छन् कि कसरी के गरी बसेका छन् दोहोरी साँझ त बन्द छ त्यसको अर्को विकल्प छैन ती कलाकारहरू कसरी बसेको छ बाँच्नु त पर्यो एकदमै त्यस कारणले गर्दाखेरि कि प्रत्यक्ष राज्यले होइन ती कलाकारहरूलाई कसरी जोगाउन सकिन्छ ती स्रष्टाहरूलाई कसरी जोगाउन सकिन्छ राज्यले पहल गर्नु पर्यो अन्यथा अब भोकै बस्ने अनि आत्महत्या गर्नेतिर नजाओस् भन्नका लागि केही न केही विकल्प खोजेर बाँच्नु पर्यो पहिला जुन धेरै कुरा तपाईँले ती विकल्पहरू खोजेर बाँच्नु पर्यो भनेर तपाईँले भनिरहनु भएको छ यो अवस्थामा हेरौँ कुनै न त रेस्टुरेन्ट चलेको छ है न त पसल नै चलेको छ पसल खोलेको मान्छेहरू पनि किन्ने ग्राहक नभएपछि सडक भाडा अथवा घर भाडा तिरेर मात्रै त उहाँहरू जिउने अप्ठ्यारोमा परेको छ भनेर धेरै गुनासो पनि छ यो गीत सङ्गीत त न एउटा 2 रुपियाँको चुरोट बेचे जस्तो अथवा यो गीत सङ्गीत भनेको न एउटा थोरै एउटा किराना पसल चलाएको जस्तो त होइन यसले त धेरै प्रभाव बनाएको छ नि तर ती कलाकारहरूले कोही गीत सङ्गीतले कैयौँ युट्युब च्यानलहरू कैयौँ स्रष्टा सर्जकहरूलाई मारेर चाहिँ कैयौँ व्यक्तिहरूले चाहिँ कमाएर खाने एउटा वातावरण बनेको छ नि छैन र कलाकारभन्दा बेकल मान्छेहरूले अर्कै मान्छेहरूले दोस्रो पक्षको व्यक्तिहरूले कस्तो राम्रो क्वेसन गर्नुभयो तपाईँले अहिले म सुरुमा जान्छु तपाईँले अघि भन्नुभएअनुसार अहिले काठमाडौँमा आएर व्यवसाय गर्ने सटर खोल्नेको कुरा गरौँ न हाम्रो त सटर खोलेर बेच्ने चिज त छैन मैले भनिसकेँ अदृश्य होइन सटर खोलेर बेच्ने पनि तपाईँको व्यापारीहरू मात्रै उपत्यकाभित्र छिरेको छ ती किन्ने ग्राहकहरू अझै गाउँमा छ होइन अब ती सटरको भाडा तिर्न नसक्ने कोठाको भाडा तिर्न नसक्ने मान्छेहरू पसल बेचेर अहिले जताततै सटर खाली छ भने देखिन्छ तपाईँले देख्नु भएको छ एकदमै त्यो किन होला त भन्दाखेरि पक्कै पनि व्यवसाय व्यापार छैन उसले चाहिँ भाडा तिर्न सक्दैन व्यवसायबाट आय आर्जन नभएपछि त त्यसै होल्ड गरी बस्ने कुरा भएन त्यस कारणले जताततै देख्छु म बाटोमा हिँड्दाखेरि सटर खाली छ यो खाली छ कोठा खाली छ दुनियाँ दिवन जति मान्छेहरू छिरे व्यावसायिक मान्छेहरू छिरे ग्राहकहरू सम्पूर्ण मान्छेहरू उपत्यकाभित्र छिर्न पाएको छैन होइन लकडाउन खुले तापनि खुला रूपले उनीहरू काठमाडौँ प्रवेश गर्न सकिरहेको छैन त्यो एउटा कारण रह्यो अब आयो नेपाली गीत सङ्गीतको कुरा नेपाली गीत सङ्गीतमा चाहिने सबभन्दा पहिला चाहिने आफ्नो प्रतिलिपि अधिकार सुरक्षित कसरी गर्न सकिन्छ भन्ने विषयमा स्रष्टा र सर्जकलाई आफैलाई थाहा हुनु पऱ्यो भनेपछि बौद्धिक सम्पत्ति तपाईँ आफै स्रष्टा हुनुहुन्छ र आफ्नो अधिकारको विषयमा आफ्नै जानकार छैन भने अरूलाई कसरी भन्नुहुन्छ र सिकाउनुहुन्छ अहिले तपाईँले युट्युब विभिन्न च्यानलको कुराहरू गर्नुभयो एउटा कमाइ खाने भाडो गरिराख्नु भएको छ भन्नुभयो त्यो चाहिँ कस्तो हुन्छ भने हामी स्रष्टा सर्जक र क्रिएटरहरूको लागि एउटा लाल पूर्जा भनेकै एग्रिमेन्ट हो तपाईँले जुन सृजना गर्नुहुन्छ त्यो कसलाई दिने कहाँ बेच्न दिने कि नदिने भन्ने अधिकार स्रष्टासँग हुन्छ त्यो अधिकार तपाईँले कतिको सुनिश्चित गर्नुभएको छ एकदम होइन त्यो अधिकार सुनिश्चित गर्नुभएको छ नि कपिराइट क्लेम गर्दा भयो कानुनी प्रावधानहरू छ त्यहाँ होइन ती कानुनी बाटोहरू अप्नाउँदा भयो होइन गीत त हो नि मैले लेखेँ अनि बजारमा गएको अर्कोले भिडियो बनाइदियो भन्ने तरिकाले अनि अर्काले कमाइ खाएको छ भनेर रिस गरेर पनि हुन्न एकदमै किन आफ्नो अधिकार सुरक्षित गर्नको लागि तपाईँले गायक गायिका स्रष्टा सर्जक अनि निर्माताहरूसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ एग्रिमेन्ट नै तपाईँको लाल पूर्जा हो त्यस कारणले अर्काले मेरो गीत सङ्गीत चोर्यो भन्दा पनि आफ्नो थैली बोल्ने पार्नु आवश्यक छ हजुरले जुन कुराहरू आफ्नो गीत सङ्गीतलाई आफ्नो अधिकारलाई सही तरिकाले सुनिश्चित गर्नका लागि आफ्नो अधिकार छ भनिरहँदाखेरि कहिलेकाहीँ ती गीतहरूको अथवा ती सिर्जनाहरूको ती आफ्नो मूल्य नपाउँदाखेरि कलाकारहरूले बाटै मोडिनुपर्ने पेसै मोडिनुपर्ने अथवा ती स्रष्टा र सर्जकहरूले आफ्नो कुराहरूलाई नजिकबाट न्याल्ने एउटा आदर नगर्ने खालको कुराहरू पनि धेरै गुनासोहरू आइरहेछ नि
डेफिनेटली अघि तपाईँले अगाडि नै जोडिसक्नु भएको थियो चुरोट 2-4 रुपियाँको चुरोट 20 रुपियाँभन्दा घटी चुरोटै पाउँदैन होइन। एउटा चुरोटको खिलीको मूल्य 20 रुपियाँ छ, एउटा आइफोनको मूल्य हुन्छ, हरेक वस्तुको मूल्य छ। हामी सार्वजनिक शौचालयमा पिसाब फेर्न गयो भने 10 रुपियाँ पैसा लिन्छ, तर नेपाली गीत सङ्गीतको मूल्य फेरि त्यसमा एउटा क्रिएटरले सृजना गर्ने, गीत लेख्ने, कम्पोज गर्ने, रेकर्ड गर्ने, गायक गायिका, सङ्गीतकार, स्टुडियो, वाद्यवादक सम्पूर्ण टिमलाई खर्च गरेर एउटा अडियो तयार पार्नको लागि मिनिमम पनि 50,000 देखि 1.5 लाख 2 लाखसम्म खर्च हुन्छ। त्यसपछि हामी भिडियो बनाउँछौँ, त्यही अनुसारको 5-7 लाखको भिडियो बनाउँदाखेरि कम्तीमा पनि 8-10 लाख प्रमोसन गर्दा पुगेको हुन्छ। अथवा मानौँ 3-4 लाखमा नर्मल एउटा गीत बन्यो, त्यो पनि त एउटा सृजना हो नि त, तर त्यसको मूल्य खै त होइन। आजको बजार के हो त, हिजोको दिनको जस्तो अडियो व्यापार, क्यासेट सिडी बोकेर 10वटा गीत ए साइड र बी साइड भनेर हिँड्ने बेला त छैन होइन। 14 अञ्चल 75 जिल्लामा चाहिँ हाम्रा डिलरहरू थियो, ती डिलरहरूले हाम्रा गीत सङ्गीतहरू बेचिदिन्थे। तर अहिले हाम्रो व्यापार गर्ने जुन ठाउँ पसल नभइदिनको कारणले गर्दाखेरि हामी अहिले पेसा परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। किन त आएको छ भन्दाखेरि यो व्यवसाय भनेको अरू व्यवसाय जस्तो होइन। यो गिटी बालुवा, रोडा, सिमेन्ट, आलु बेचे जस्तो व्यापार होइन। बौद्धिक सम्पत्तिको व्यापार भनेको प्रतिलिपि अधिकार होइन। प्रतिलिपि अधिकार सम्बन्धी हामी त्यहाँ केन्द्रित भएर अर्काको सृजना बेचिरहँदा यसले कसलाई कति क्षति पुर्याउँछ भन्ने जानकार हामीले लिन सकेनौँ भने हामी आफै दुःख पाउँछौँ एकदम होइन। त्यस कारणले राज्यसँग प्रत्यक्ष जोडिएको चाहिँ विषयवस्तु हो होइन। यो यसको संरक्षण प्रवर्धन गर्नु राज्यको उत्तिकै दायित्व छ होइन। त्यस कारणले अहिले जसरी हामी फिजिकल मार्केटबाट डिजिटलमा चाहिँ हामी प्रवेश गऱ्यौँ, यसको लागि अहिले हामीलाई एउटा सेन्ट्रल सर्भरको आवश्यकता हामी देख्छौँ। जसरी युट्युब होइन, फर्स्ट हामी सेन्ट्रल सर्भरमा त्यो गीत अपलोड गरिसकेपछि त्यहाँबाट हामी कुन कुन पटलमा गीत बेच्छौँ र कहाँ कपिराइट हुन्छ त्यो क्लेम गर्न सक्ने आधार एउटा चाहिँ बनाउन सक्यो भने हाम्रो गीत सङ्गीतको व्यापार त्यहाँबाट हुनसक्छ। होइन भने हाम्रा गीतहरू पसलमा छ्यासछ्यास्ती एउटा ल्यापटप लिएर विभिन्न पसलमा हाम्रो गीत सङ्गीत बेचिरहेको हुन्छ। अनाधिकृत रूपमा कसैको चाहिँ स्वीकृति नलिकन अथवा प्रतिलिपि अधिकार धनीको स्वीकृति नलिकन उसले गीत सङ्गीत बेचिरहेको हुन्छ। र यसलाई हामीले दायरामा ल्याउनु भनेको हामीले एन्टी पाइरेसी नियन्त्रण गर्नु पऱ्यो। पाइरेसी नियन्त्रण गर्नु त पऱ्यो, तर हामी आफू गीत सङ्गीतवालाका स्रष्टा उद्योगी व्यवसायले मात्रै पाइरेसी नियन्त्रण गर्न सक्दैनौँ। प्रतिलिपि अधिकार ऐनमा स्पष्ट लेखिएको भए तापनि यसमा चाहिँ राज्यकै सहकार्य चाहिन्छ होइन। त्यस कारणले हामीले धेरै अगाडिदेखि पनि माग गरी आएको चाहिँ नि प्रहरी सेल गठन हुनु पऱ्यो। प्रतिलिपि अधिकार पुलिस सेल चाहिँ गठन हुनु पऱ्यो। जस्तै महिला सेल, बालबालिका सेल जसरी गठन भएको छ त्यसै गरी प्रहरी सेल गठन हुनुपर्छ। होइन भने हामीले सेन्ट्रल सर्भर नै बनाए पनि के अरे कपिराइट रोक्न सकेनौँ भने, प्रतिलिपि अधिकार के अरे हामी पाइरेसी रोक्न सकेनौँ भने त्यसको काम छैन। त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष राज्यसँगै हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। ती केही प्रक्रियाहरू चाहिँ हामीले अगाडि बढाइसकेका छौँ र अहिले सेन्ट्रल सर्भरको लागि पनि एउटा अध्ययन अनुगमन समिति एउटा गठन लगभग हुन लागिरहेको छ र पक्कै पनि भविष्यमा हामीले सेन्ट्रल सर्भरको परिकल्पना गरिरहेको छ। प्रकाश, कहिलेसम्म यी प्रतिलिपि सँगसँगै पाइरेसीलाई चाहिँ अन्त्य गर्नको लागि अथवा पाइरेसी जो फोटोकपीहरू छ प्रतिलिपि सङ्घमा र यो अन्त्य गर्नको लागि कहिलेसम्म माध्यम बन्छ, आधार बन्छ र समय लाग्छ होला? कति समय लाग्छ? होइन, यसको ठ्याक्कै यति नै समयमा पुरा हुन्छ भन्ने चाहिँ छैन। अहिले मात्रै होइन, मदन कृष्ण हरिवंश दाईहरू, गोपालञ्जन दाईहरू देखि लागि पर्नु भएको अहिलेसम्म हामी भित्रमा लागि परिरहेका छौँ। कहिले परिकल्पना गरौँ न होइन। सन्तोष शर्मा लगायतका सरहरू लागि पर्नुभयो। प्रतिलिपि अधिकार ऐन, कपिराइट एक्ट होइन 2059, नेवाली 2061, उहाँहरूकै एकदमै प्रत्यक्ष पहलमा चाहिने ऐन चाहिँ बन्यो। त्यो ऐनलाई चाहिँ कार्यान्वयन गर्दै जाँदाखेरि कति ऐनहरू चाहिने हामीलाई अपुरो रहेछ, अधुरो रहेछ। किनभने हिजोका चाहिँ फिजिकल मार्केटको ऐन र अहिले डिजिटलमा प्रवेश गरिसकेपछि सेटेलाइट भनौँ न, हामी युट्युब, अनलाइन विभिन्नमा प्रवेश गरिसकेपछि केही कुराहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने कुराहरू पनि रहेछ। त्यस कारणले गर्दाखेरि अहिले हामीले संशोधनमा पनि राखेका छौँ यो विषयहरू। प्रकाश,
जस्तो भनौँ न धेरै प्रविधिको विकासले धेरै कुराहरूलाई चाहिँ सही तरिकाले धेरै अलि अगाडि फड्को मार्ने एउटा आधार बन्यो भनिरहेछ तर गीत सङ्गीतको बाटोमा एउटा कलाकार क्षेत्रको बाटोमा यो सिर्जना सम्बन्धी बाटोमा यी प्रविधिको विकाससँगै चल्न नसकेर यो घाटा लाग्यो र कलाकारहरूलाई घाटा लागेकै छैन तपाईँको घाटा मैले लागेको छ भन्दिनँ होइन नाफातिर हेर्नुहुन्छ भने मैले अघि भने नि एउटा गीतले सिङ्गो चलचित्रको पैसा उठाएको छ भने कसरी घाटा लाग्यो भन्न सकिन्छ कहिले काहीँ भनिन्छ नि गीत सङ्गीतमा लगाइसकेपछि बाँच्नै गाह्रो हुन्छ पहिला जस्तो सिडी चल्दैन अडियो चल्दैन लगानी मात्रै छ एकातिर भनेर भनिरहँदाखेरि यो कुरा पनि जोडेर आउँछ होला कि तपाईँले गर्नुभएको क्वेसन चाहिँ ठ्याक्कै कहाँनिर पुग्छ भन्दाखेरि प्रोड्युसरहरू लगानीकर्ता भनेको स्वयं स्रष्टा पनि हुनसक्छ लगानीकर्ता भनेको प्रस्तुता पनि हुनसक्छ अथवा चाहिँ स्वतन्त्र रूपले एउटा लगानी गर्ने व्यक्ति पनि हुनसक्छ अथवा संस्था पनि हुनसक्छ यो कुरामा चाहिँ जोडिन्छ कसरी जोडिन्छ त भन्दाखेरि लगानी गर्दाखेरि बालुवामा पानी हालेको जस्तो यसको रिटर्न छैन हाम्रो व्यवसाय गर्ने कटोल्सहरू छैन होइन कहाँ गएर व्यापार गर्ने त सृजना त दिनको दिन भइरहेछ तर व्यापार गर्ने पसल कहाँ छ त होइन भन्ने हिसाबले तपाईँको यहाँनिर जोडेको कुरा एकदम सान्दर्भिक छ तथापि प्रड्युसरहरू मारमा परेको छ अर्को चिज सृजना गर्न सकिरहेको छैन अर्को लगानी गरेर नयाँ चिज ल्याइदिन सकिरहेको छैन यो कुरा ध्रुव सत्य छ यस कारणले गर्दाखेरि नै बजार व्यवस्थित गर्ने कसरी त भन्दाखेरि अब सेन्ट्रल सर्भरको विकल्प छैन त्यस कारणले सेन्ट्रल सर्भर भइसकेपछि चाहे यातायातले सार्वजनिक यातायातले होस् चाहे एफएमले होस् चाहे टेलिभिजनले होस् चाहे व्यक्ति विशेषले होस् त्यो सेन्ट्रल सर्भर मार्फत नै गीत सङ्गीत सुन्ने भइसकेपछि कम्तीमा पनि पहिलो आधार के भन्छ त्यहाँ ओरिजिनल सिडी होइन गीतहरू पाइन्छ है र त्यहाँबाट 2 पैसा तिर्ने माध्यम त्यहाँ बन्छ त्यहाँबाट जिउने आधारहरू स्रष्टा सर्जक स्रष्टाको लागि बन्न सक्छ र अहिले जहाँ त्यहीँबाट रोयल्टी उठाउने भनेर 3टा सेमोजहरू होइन लागिरहनु भएको छ त्यो उठे तापनि त्यसलाई वितरण गर्ने मापदण्डहरू स्पष्ट मापदण्ड अथवा डाटाबेसका लागि चाहिँ एउटा आधार नभएको कारणले गर्दाखेरि यो उत्तम आधार हुन सक्छ र यसले चाहिँ डाटाबेसमा चाहिँ रोयल्टी वितरण गर्न सकिन्छ कतिलाई थाहा छैन होला रोयल्टी भनेको के हो भनेर थाहै छैन होला के हो त रोयल्टी भनेको चाहिँ कतिपय कलाकारलाई थाहा नहुन सक्छ यस्तो छ रोयल्टी भनेको चाहिँ स्पष्ट रूपमा स्रष्टाको एउटा पेन्सन भनौँ सानो मूल्य यसलाई चाहिँ व्यापारिक हिस्साको रूपले हामीले लिन हुँदैन रोयल्टी भनेको सानो 10 पैसा 15 पैसा 1 रुपियाँ एउटा हिस्सा हो चाहे यो गीत करोडको किन नहोस् तर त्यो करोडको एउटा डाटाबेसमा जाँदाखेरि त्यसको सानो मूल्य भनेकै रोयल्टी हो होइन जताततैबाट हामीले चाहिँ रोयल्टी कलेक्सन गर्छौँ त्यसको आधारको एउटा हिस्सा हो होइन यो किन त भन्दाखेरि एउटा स्रष्टा र सर्जकले आफ्नो गीत चलिसकेपछि बुढेसकालमा पनि एउटा चाहिँ पेन्सन जस्तो आओस् त्यो गीत गाउँघरमा अथवा गाडीमा सार्वजनिक प्रयोग हुँदाखेरि जहाँ कहीँ बज्दाखेरि पनि ती गीतको एउटा हिस्सा त्यो स्रष्टाले पाओस् भन्ने एउटा हो रोयल्टी भनेको र यो रोयल्टी को लागि चाहिँ नि हामीले स्रष्टा सर्जक अथवा निर्माता प्रस्तुता यी सबै साथीहरूले चाहिँ नि रोयल्टी सङ्कलन समाज छ एउटा स्रष्टा गीतकार र सङ्गीतकारको रोयल्टी सङ्कलन समाज यसै गरी प्रस्तुताको लागि गायक गायिका नायक नायिका वाद्यवादक अथवा प्रस्तुताहरूको लागि चाहिँ नि प्रस्ताव समाज छ यस्तै गरी निर्माताहरूको लागि चाहिँ नि चाहे चलचित्र निर्माता होस् चाहे चाहिँ नेपाली गीत सङ्गीतका निर्माता होस् उहाँहरूको लागि चाहिँ नि सङ्गीत तथा चलचित्र उत्पादक समाज छ ती समाजहरूमा गएर आफूले मेम्बरसिप लिने र रोयल्टी उठाउनको लागि उहाँहरूलाई आफूले चाहिँ जिम्मा दिनु पऱ्यो होइन मेरो गीत सङ्गीतहरू यति छ यो खालको गीत सङ्गीत छ भनेर तपाईँले त्यहाँ गएर आफ्नो मेम्बरसिप लिएर दर्ता गराइसकेपछि त्यो अनुसारको रोयल्टी उठाउने सेमोजहरू छ र अहिले ती सेमोजहरू भनेको चाहिँ नि सिडिओ कार्यालयमा दर्ता भएको सेमोज होइन त्यो चाहिँ प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको सेमोज हो प्रत्यक्ष राज्यले निगरानी गरेको चाहिँ नि मोनिटरिङ गर्ने चाहिँ सेमोजहरू हो त्यस कारणले कहीँ कतैहरू स्रष्टा सर्जक उद्योगी व्यवसाय छुट्नु भएको छ भने यहाँहरूले अनामनगर र यो चाहिँ हाम्रो कालिका स्थान भएको समाजहरूमा गएर आफ्नो मेम्बरसिप लिन सक्नुहुन्छ जस्तो एउटा सदस्यता बन्नुभयो उहाँहरूले र धेरै गीतहरू पनि निकाल्नु भएको छ र युट्युबमा पनि हाल्नु भएको छ विभिन्न सञ्चार माध्यममा पनि बजिरहेको छ उहाँको गीतहरू र विभिन्न ठाउँहरूमा आवश्यकता अनुसार विभिन्न जनमानसहरूले व्यक्तिहरूले आफ्नो तरिकाले बजाइरहनु भएको छ कपी गरेर अथवा जे गरेर भए पनि होइन मोबाइलमा होस् अथवा युट्युबमै होस्
अथवा कुनै बिहेबुटुल होस् पिकनिक होस् हरेक ठाउँमा रमाइलो ठाउँमा बजाइरहेको होला तर ती गीतहरू यति बज्यो र यो गीतको चाहिँ यति पैसा पाउँछ है रोयल्टी भनेर चाहिँ पाउने आधार चाहिँ के छ कसरी पाउँछ एउटा गीतले कसरी पाउँछ रोयल्टी कति पाउँछ अब म यसलाई अलिकति स्पष्ट गराउन चाहन्छु म पनि सङ्गीत तथा चलचित्र उत्पादक समाजको उपाध्यक्ष नाताले म सम्पूर्ण गीत सङ्गीत प्रेमी अथवा स्रष्टा सर्जकहरूलाई अथवा निर्माताहरूको लागि के अहिले प्रत्यक्ष डाटाबाट वितरण गरेको रोयल्टी भनेको एनसिएलको रोयल्टी सिआरबिटी र पिआरबिटी होइन एनसिएल र एनटिसीको रोयल्टी एनटिसीको रोयल्टी अहिले होल्डमा छ एनसिएलको रोयल्टी वितरण भइरहेको छ यदि तपाईँहरू मेम्बर हुनुहुन्छ भने तपाईँहरूले आफ्नो अफिसमा गएर होइन आफ्नो रोयल्टीहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यो भनेको डाटाबेस भयो कसको गीत कतिचोटि बज्यो भनेको र प्रत्यक्ष त्यो डाटाबेस भयो अब तपाईँले उठाउनु भएको क्वेसन्स कहाँनिर हो भन्दाखेरि यातायातबाट हामीले रोयल्टी कलेक्सन गर्छौँ एफएम टेलिभिजनबाट रोयल्टी कलेक्सन होटल रेस्टुरेन्ट दोहोरी साँझबाट रोयल्टीको कुरा गर्नुभयो तपाईँले हामीले अहिले दोहोरी साँझबाट अथवा चाहिँ यातायातबाट उठेको जुन रोयल्टी छ त्यो डाटाबेसको रोयल्टी भयो होइन त्यस कारणले गर्दाखेरि त्यो रोयल्टी कसरी वितरण गर्ने त भन्ने कुरामा चाहिँ हामीले एउटा मापदण्ड बनाएको छौँ त्यो मापदण्डलाई प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय मार्फत हामीले मन्त्रालयमा पेश गरेर हाम्रो सूचना तथा संस्कृति मन्त्री ज्यूले त्यसलाई हामीले त्यो वितरण मापदण्ड प्रणाली के छ भने हेर्छु भन्नुभएको छ त्यसलाई पारित गर्नुहुनेछ र त्यो अनुसारको रोयल्टी वितरण गर्नुहुनेछ र ती आधारहरू के हुन्छ भन्दाखेरि रेडियोमा बजेको गीत बजेको आधार टेलिभिजनमा गीत बजेको आधार युट्युबमा सबभन्दा बढी भ्युज गएको आधार अनि हाम्रो यातायातको जुन सार्वजनिक प्रयोग हुँदा नाइट बसमा अथवा उपत्यकाभित्रका माइक्रो बसमा कति कसका गीतहरू बढी सुनिन्छ त तीलाई आधार बनाएर एउटा मापदण्ड तयार भएको छ त्यो मापदण्ड चाहिँ नि तुरुन्तै हामीले हाम्रो साधन सभाबाट पास गरेर पेश गरिसकेका छौँ र अब मन्त्रालयबाट चाहिँ यो नै आधिकारिक हो भनेर प्रमाणित भएर आइसकेपछि त्यो रोयल्टी पनि हामीले वितरण गर्ने प्रत्यक्ष रूपले अघि भनेको तपाईँले स्रष्टाले यति नै पैसा पाउँछ भन्ने आधार चाहिँ त्यो मापदण्ड पास भइसकेपछि अनि ती आधारहरू बन्छ र एउटा कुरा के निवेदन गर्न चाहे भन्दाखेरि यदि तपाईँ रोयल्टी सङ्कलन समाजहरूमा मेम्बर हुनुहुन्न तपाईँ स्रष्टा हुनुहुन्छ तथापि मेम्बर हुनुहुन्न भने चाहिँ तीबाट वञ्चित हुनसक्छ किन भन्दाखेरि तपाईँको गीत सङ्गीत दर्ता भएको हुँदैन त्यहाँनिर होइन त्यस कारणले ती गीत सङ्गीत चाहिँ नि म मेम्बर हो र मेरो राइट दिनु पऱ्यो मेरो सृजनाको रोयल्टी उठाइदियो भने अधिकार चाहिँ नि हामीले त्यहाँ दिनु पऱ्यो त्यस कारणले गर्दाखेरि यदि कोही छुट्नु भएको छ भने तपाईँहरूले तुरुन्तै चाहिँ मेम्बरसिप लिनुपर्ने हुन्छ लिनु होला भन्ने म अनुरोध आग्रह गर्न चाहन्छु र यातायातको थोरै कुरा उठाइहालेँ यातायातको सेक्टरमा हाम्रो योजना चाहिँ के थियो भन्दाखेरि लगभग वार्षिक 20 करोड उठाउने योजना त्योभन्दा माथि तर लकडाउनभन्दा अगाडिसम्म हामीले 2.5 करोड मोटामोटी हामीले कलेक्सन यातायातको सेक्टरबाट मात्रै गरिसकेका छौँ त्यस कारणले यसरी रोयल्टी उठ्न थाल्यो भने अथवा हामीले एउटा सेक्टरको कुरा गरिरहेका छौँ हामीले 39वटा सेक्टर पहिचान गरेका छौँ अघि मैले जस्तै भन्नुहोस् न दोहोरी साँझ गजलहरू होटल रेस्टुरेन्टहरू एयरलाइन्सहरू होइन अनि पार्टी प्यालेसहरू पिकनिक स्पटहरू होइन यी धेरै कुराहरू जोडिँदाखेरि त्यस सेक्टर एफएम रेडियो टेलिभिजन भएको यी सेक्टरहरूबाट छैन सबैबाट रोयल्टी उठ्न सुरु गर्यो भने हाम्रो स्रष्टाहरू हाम्रो उद्योगी व्यवसायहरू हाम्रा कलाकारहरू कोही पनि भोकै बस्नु पर्दैन कोही पनि एउटा औषधि उपचार गर्न बिमारी हुँदा उपचार गर्न नपाएर बित्नु पर्दैन अथवा बितिसके पनि लास जलाउने पैसा नभएर पैसा उठाउनु पर्ने अवस्था हुँदैन र हाम्रा सेलिब्रिटीहरू त्यतिखेरको अवस्थामा के हुन सक्दछ त भन्दा अहिलेका टप सेलिब्रिटीहरू आफै हेलिकप्टर लिएर चार्टर गरेर प्रोग्राममा जान सक्ने अवस्था सक्छ त्यस कारणले भविष्य उज्जवल छ सुनिश्चित छ त्यसका लागि हामीले बाहिर बसेर गराउने भन्दा पनि हामीले सङ्घ समाजहरूमा आएर एकबद्ध भएर अब गर्ने बेला भएको छ एकातिर तपाईँले सदस्यको कुरा गर्ने हो अर्कोतिर तपाईँले मापदण्डको कुरा गर्नुभयो र त्यस पछाडि रोयल्टी जोड्नुभयो है ती कुराहरू गरिरहँदाखेरि एउटा स्रष्टा र सर्जकले आफ्नो गीत बजाउनको लागि सञ्चार माध्यममा कुनै पनि टेलिभिजनमा कुनै पनि रेडियोमा पैसा तिर्नुपर्ने पीडा त छुट्टै छ नि छैन यो कुरालाई चाहिँ कसरी लिनुभएको छ यहाँले उल्टो पैसा तिरेर चाहिँ गीत बजाउनु पर्ने अवस्था रेडियो नेपाल र नेपाल टेलिभिजनहरूको सरकारी स्वामित्वमा रहेको संस्थाहरू त्यो संस्थामा पनि म केही लिन्न है भनेर लिखित गरेर बुझाएर बजाउनु पर्ने अवस्था छ होइन
र अब बाहिरी अरू च्यानल अरू मिडियाको त कुरै नगरौँ होइन। अब यो किन भयो त भन्दाखेरि चाहिँ नि हामीले आफ्नो अधिकार सुनिश्चित नगर्दा परिणाम हो यो। 2063 साल 62-63 को आन्दोलनमा पनि नेपाली गीत सङ्गीतको आन्दोलनमा पनि हामीले रोयल्टी प्राप्त गर्दैनौँ अथवा हामीले हाम्रा सृजना बजाउनको लागि पैसा तिर्नु पर्छ भने हामी हाम्रो सृजना बन्द गर्छौँ भनिरहँदाखेरि पनि केही सेलिब्रिटी गएर मेरो चाहिँ बजाइदिनुहोस् है भन्ने छुट्टै एउटा देखिएको। त्यस कारणले हामी त्याग गर्न सक्दैनौँ होइन। 3 महिना हाम्रो गीत सङ्गीत नबजाऊ त ल नसुन त ल। मैले अघि भनिसकेँ लकडाउनको बेलामा यो हामीले युट्युबहरू अथवा फेसबुक भन्ने चिजहरू बन्द भएको भए जनता घरभित्र बस्थे त पब्लिक बाहिर रोडमा उत्रिसकेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई कहाँ अल्मलिरहेका छौँ त यसको महत्त्व कति छ त भन्ने कुरा हामीले आफैले बुझेका छौँ। र एउटा कुरा डेफिनेटली सूचना र सञ्चारसँग प्रविधिसँग विज्ञापन जोडिएको हुन्छ है। यो चिजमा चाहिँ हामीले सोच्नै पर्ने हुन्छ। विज्ञापन पनि हाम्रो नङ मासुको सम्बन्धमा छ र मेरो गीत प्रमोसन गर्नु पऱ्यो र त्यसको प्राइम टाइममा बजाउनु पऱ्यो भने पक्कै पनि त्यो विज्ञापनको रूप हो, त्यसलाई पैसा तिर्नै पर्छ। तर ती हाम्रा सृजना बजाए बाबत त कति ठाउँबाट विज्ञापन आएको हुन्छ हो। ती चिजबाट आएको चिज थोरै हिस्सा चाहे एफएम होस् चाहे टेलिभिजन होस् त्यो जस्तै अम्बे सिमेन्टको कुरा गरौँ तपाईँको एसियन पेन्टको कुरा गरौँ विभिन्न चाहिने विज्ञापनहरू आइरहेको हुन्छ होइन। ती विज्ञापनहरूबाट आएको थोरै पैसा चाहिँ छुट्याइदेऊ न त होइन। स्रष्टा पनि बाँच्नु पऱ्यो नि त होइन। गायिकाहरू बाँच्नु पऱ्यो नि त भनेर हामीले अब जसरी तपाईँको एउटा एफएमले एउटा टेलिभिजनले कसैको गीत लगेर दिएपछि त उसले ब्रोडकास्टिङ गर्यो नि त त्यहाँबाट होइन। पब्लिक गर्यो नि त होइन। पब्लिक समक्ष पुर्याइदियो नि त जनता समक्ष हो। त्यस कारणले गर्दाखेरि तपाईँबाट पब्लिस भएको हो तपाईँले चाहिँ नि रोयल्टी तिर्नुपर्छ है भनेको। तर रोयल्टी पनि यति धेरै महाभारत तिर्नुपर्ने होइन नि त फेरि होइन। लाखौँ करोडको हो यसो एउटा गीतको मूल्य त थुप्रो रहेछ मैले त तिर्न सक्दिनँ भन्ने होइन नि। सामान्य रकम सामान्य शुल्क तिर्नु भने हो नि त होइन। ती रोयल्टी एउटा एफएम अर्को एफएमले गर्दाखेरि अहिले होइन कतिवटा एफएम छ ती एफएमहरूले सबैले गर्दा धेरै रकम हुनसक्छ नि। यातायातकै विषयमा पनि एउटा गाडीले 1800 1200 1500 कति मापदण्ड छ त्यो अनुसार गर्दा पर डे कति पऱ्यो त 5 रुपियाँ होइन। 5 रुपियाँ भनेको एउटा खिएको नटबोल्ट पनि होइन। एउटा नटबोल्ट त 30-35 रुपियाँ एउटा गाडीको नटबोल्ट होइन। एकचोटि पिसाब फेरेर जाँदा 10 रुपियाँ लिन्छ त्यो हो र होइन नि त। एउटा चियाको मूल्य अघि चुरोटको कुरा गर्नुभयो होइन। एउटा चुरोटको मूल्य 20 रुपियाँ। एउटा चुरोट नखाइदिउँ त दिनमा कम गरिदिउँ न त होइन जमाउने पनि त। त्यस कारणले गर्दाखेरि सामान्यभन्दा सामान्य शुल्क हो यो। र यसलाई प्रमोसनको हिसाबले जस्तो प्रकाशजी कुनै मिडियामा हुनुहुन्छ यसलाई प्रमोट गर्नु पऱ्यो विज्ञापनको रूपले है भन्यो भने चाहिँ मैले त्यसको शुल्क तिर्नु पर्यो होइन। होइन मेरो गीत बजाइदियो भनेर शुल्क तिर्नु भनेको मूर्खता हो एकदमै। यदि तपाईँको राम्रो सृजना छ भने त अटोमेटिकली त्यो सृजना बजेको हुन्छ बजाउनु पर्छ र खोजी पनि बजाइन्छ जस्तो लाग्छ नि। कतिपय स्रष्टा र सर्जकहरू आफै लेख्नुहुन्छ सिर्जना गर्नुहुन्छ गाउनुहुन्छ स्वर राम्रो छ तैपनि उहाँहरूलाई आफ्नो बौद्धिक सम्पत्ति भनेको के हो भनेर थाहा नहुनसक्छ। कसरी बुझाउनुहुन्छ उहाँले? म बौद्धिक सम्पत्ति भनेको चाहिँ यो हाम्रो मगजबाट सृजना भएको सृजित त्यो सम्पत्ति जब सृजना हुन्छ नि त्यो लिखित हामीले कागजमा लेखेर रेकर्ड गरेर पब्लिस गराइसकेपछि त्यो सार्वजनिक हुन्छ एकदमै होइन। सार्वजनिक हुने बित्तिकै त्यसलाई ऐन कानुनले बाँधेको छ क्या प्रतिलिपि अधिकार ऐनले बाँधेको छ होइन। र त्यो एउटा सम्पत्तिको रूपमा सृजना हुन्छ होइन। सम्पत्तिको रूपमा सृजना भइसकेपछि अघि भने जस्तो मेरो यो ठुलो घर मेरो गाडी होइन यो सुनको सिक्री यो घडी जस्तो होइन यो चिज होइन। यो बौद्धिक सृजना भएको दिमागबाट सृजित भइसकेपछि चाहे बच्चाको दिमागबाट होस् चाहे डिग्री होल्डरको दिमागबाट होस् जोसुकैको दिमागबाट सृजना भए पनि त्यसको प्रोटेक्सन भनेको चाहिँ उति नै हुन्छ तपाईँको है। त्यस कारणले गर्दा यो सृजना यदि तपाईँले कुनै कागज कपीमा लेखेर राख्नु भएको छ त्यसलाई रेकर्ड गराउनुहोस्। त्यो रेकर्ड गरिसकेपछि पब्लिस गराइसकेपछि त्यहाँबाट तपाईँको चाहिँ नि के अरे दायित्व सृजना हुन्छ तपाईँको होइन। त्यस कारणले गर्दाखेरि यसको ठाउँहरू छ। मैले अघि 3टा सेमजहरू छ होइन। सङ्गीत उद्योग छ त्यहाँनिर सङ्गीत केही नबुझेका कुरा छैन। सङ्गीत उद्योगमा आएर यहाँलाई बुझ्नु सक्नुहुन्छ होइन। कतिपय साथीहरूलाई म आग्रह गर्न चाहन्छु र यो बौद्धिक सृजना भनेको गाडी बङ्गला घर गाडी जस्तै अहिले अरू सम्पत्ति सोसेर मान्यता दिएको छ राज्यले र अरू सम्पत्ति सोसेर धितो राख्न मिल्ने अथवा बेचबिखन गर्न मिल्ने बेचबिखन पनि गर्न मिल्छ धितो पनि राख्न मिल्छ यी अब भएको कारणले गर्दा अरू सम्पत्ति सोसेर घर गाडी जस्तै हो यो सम्पत्ति। तर
यसको प्रमाण के त भन्दा लाल पूर्जा भनेको एग्रिमेन्ट हो। त्यस कारणले गीत प्रकाश पुलामी मगरले गीत लेखिरहेको छ भने मैले किन्नु पऱ्यो भने तपाईँसँग मैले एग्रिमेन्ट गरिनँ भने त्यो आधार मेरो चाहिँ कन्टेन्ट हो है भन्ने चाहिँ आधार हुँदैन, त्यो प्रकाश पुलामी मगरकै हुन्छ है। त्यस कारणले गर्दाखेरि स्रष्टा सर्जकहरू उद्योगी व्यवसायी साथीहरू यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हामीसँग समय एकदमै थोरै छ। हजुर, मैले सोध्न बिर्सेको तपाईँलाई भनौँ लागेका गीत सङ्गीतभित्रै केही छ अरू? धेरै कुरा आइसकेको छ। अब मोटामोटी कुरा यही हो, प्रश्न बसले तलमाथि परे पनि सबै कुरा उल्टी पल्टी होइन। त्यस कारणले गर्दाखेरि सबै कुरा आएको छ, त्यस्तो खालको केही नै छैन। यदि नआएको भए पनि हामी टाढा छैनौँ, प्रकाशजी हामी सँगै छौँ र फेरि अर्को मौका जुर्ला, एकदमै यस्तो खालको मौका जुर्ला भन्ने मैले आशा गरेको छु। त्यस कारणले केही छुटपुट छ भने पनि हामी अर्को बक्समा छलफल गरौँला गीत सङ्गीत सम्बन्धी, किनभने धेरै छ, धेरै भन्नुपर्ने र धेरै सिक्नुपर्ने कुराहरू छ, यहाँ बुझ्नुपर्ने बुझ्नुपर्ने कुरा छ होइन। मैले भने नि अब 2022 सालदेखि कपिराइट एक्ट होइन बने तापनि अहिलेसम्म चाहिँ नि हामीले त्यसलाई फलो कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हिजोदेखि लाग्नु भएका दाईहरू अझै पनि लागिराख्नु भएको छ, यादव खरेल दाईदेखि लिएर शम्भुराई दाईदेखि लिएर भगवान कुमार श्रेष्ठदेखि लिएर हाम्रो चाहिँ नि मदन दाई हरिदाईदेखि लिएर अहिले पछिल्लो पुस्तामा आएर सुरेश अधिकारी, महेश ढकाल, असुनशेष, सूर्य मगर, निर्मल ढकाल यावत साथीहरू चाहिँ तुलसी बराजुली साथीहरू लागिराख्नु भएको छ। यो निरन्तर चलिरहेको छ। त्यस कारणले अहिले नै सबै कुरा सक्नुपर्छ भन्ने छैन। प्रकारले आइदिनु त्यसको लागि धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद तपाईँहरूले मलाई जसरी तपाईँहरूले स्रष्टा र सर्जकको लागि आफ्नो इमान्दारी समझदारी र जिम्मेवारी भएर अगाडि बढिरहनु भएको छ। कलाकार स्रष्टा र सर्जकले बचाउनको लागि अझै पनि निरन्तरता होस्, उहाँहरूको माया सधैँभरि तपाईँहरूले दिन सकोस्, पाइरहनु पाओस्। खुसी लाग्यो। धन्यवाद छ तपाईँलाई, आइदिनु धन्यवाद। धन्यवाद प्रकाश। समग्र नेपाली गीत सङ्गीत र चलचित्र उद्योगको सहकारी सहपार्टनर भनेकै मिडिया हो। मिडियाकर्मी सञ्चारकर्मीसँग रिलेटेड हुन्छ, नङमासुको सम्बन्ध छ। र आज नेपाली गीत सङ्गीतको बारेमा होइन बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहकारीको अति नै आवश्यकता रहन्छ, पोजिटिभ कुराको लागि एकदमै होइन, राम्रो कुराको लागि। त्यस कारणले फेरि पनि तपाईँहरूसँग बसेर फेरि पनि भलाकुसारी गर्ने नै छु। तपाईँहरूले सम्झिनु भयो भने र धेरै कुराहरू हामीले पनि भन्नुपर्ने गर्नुपर्ने कुराहरू होला, तपाईँहरूले पनि सोध्नुपर्ने कुराहरू होला। त्यस कारणले आज जो एउटा माहौल बनाइदिनु भयो एउटा समयको लागि होइन, तपाईँले मलाई खबर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रकाशजी र होल टिमलाई म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्यकृष्ण प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक सूर्य एक्चे मगरज्यू। उहाँसँग भलाकुसारी तपाईँलाई कस्तो लाग्यो मित्र? राम्रो लाग्यो? सबै साथीहरूलाई भनिदिनुहोस्। राम्रो लागेन हामीलाई जानकारी गराउनुहोस्। हामी अर्को भेटमा फेरि पनि भेट्नेछौँ र तपाईँबाट म बिदा हुन चाहेँ। हस् त, नमस्कार।